नमस्कार। आज चाहिँ निकै नेपाल अधिराज्यभर चाहिँ निकै ठुलो भारी मात्रामा वर्षा भएको कारणले गर्दाखेरि देशभर चाहिँ भारी मात्रामा वर्षा भएको छ र विभिन्न ठाउँमा धनजनको क्षति भएको छ। र अहिले तपाईलाई म बुढी खोलामा के कस्तो रहेछ ल हेर्नुहोस्। बुढी खोला त्यो लास जलाउने ठाउँ घाट ठिकै छ। यहाँ अहिले यहाँदेखि चाहिँ यहाँनिर माथि चाहिँ निकै पानी बिहान आएको रहेछ। यो माथि झनै माथिको वाललाई भेटेको रहेछ र अहिले चाहिँ सुकिसकेको छ। पानी निकै नै कम भइसकेको छ। र तपाईँहरू जता हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, टाढा यात्रा गर्दै हुनुहुन्छ भने स्टे सेफ, बी अलर्ट होइन, सचेत भएर हिँड्नु होला, आफ्नो ख्याल गर्नु होला भन्दै तपाईँहरूमा बिदा हुन्छु। बाई बाई।